इस भिडियो में यहाँहरुलाई स्वागत छ। हामीले चाहिँ अघिल्लो भिडियो चाहिँ जनरल सोलुसन र पार्टिकुलर सोलुसन चाहिँ निकाल्ने गरिसकेका छौं है। जनरल र पार्टिकुलर सोलुसन चाहिँ हामीले निकालिसकेका छौं। यो चाहिँ क्वेशन नम्बर 5 मा पर्छ है। र तपाईले चाहिँ अघिल्लो भिडियोमा चाहिँ त्यो जनरल सोलुसन र पार्टिकुलर सोलुसन निकालेको हेर्न सक्नुहुन्छ है। हामीले चाहिँ कस्तो हालको गरेथे भन्दा मानौ हैन yt इक्वल्स 0.3 yt माइनस 1 फर्स्ट में यो टाइप को हमें सोलुसन निकाल्यौं हैन। त्यसपछि हमें कस्तो निकाल्यौं इक्वल्स 0.3 yt माइनस 1 प्लस 10 हैन। अथवा यस्तै भएको हालको यो अलिकति कम्प्लेक्स हालको यसको पनि हामीले जनरल सोलुसन र पार्टिकुलर सोलुसन दुईटै निकाल्यौं। र हाम्रो चाहिँ अघिल्लो भिडियोमा चाहिँ हामीले निकालेको त्यो जनरल एन्ड पार्टिकुलर सोलुसनहरुको चाहिँ मानम हामीले अब स्टेबिलिटी हैन अथवा टाइम पाथ हो यस्तो यस्तो निकाल्नु पर्यो भने चाहिँ हामीले कसरी निकाल्ने। अघिल्लो भिडियोमा चाहिँ मैले सिम्पली जनरल र पार्टिकुलर सोलुसन निकालेर छोडेँ हैन। तर मैले त्यो स्टेबिलिटी र टाइम पाथ चाहिँ निकालेको थिएन हैन। त्यही भएर चाहिँ म चाहिँ यो भिडियोमा चाहिँ त्यो निकालेर चाहिँ देखाउने छु है। र मलाई लाग्छ यो माथि त्यो क्वेशनहरु मैले गरिसकेको छु हैन। र त्यो क्वेशन चाहिँ फेरि गर्न नपर्ला। म चाहिँ केवल तपाईलाई चाहिँ त्यो त्यसको सोलुसनबाटै कन्टिन्यू गरेर चाहिँ यो स्टेबिलिटीहरु कसरी निकाल्ने चाहिँ बुझाइदिन्छु है। र हामीले चाहिँ यो चाहिँ अलिकति गाह्रो कन्सेप्ट छ है। अलिकति गाह्रो छ बुझ्न, सुरुमा एकदमै गाह्रो हुन्छ हैन। त्यसैले चाहिँ मैले अलिकति सिम्प्लिफाई गर्न ट्राई गरेको छु। र हामीले चाहिँ त्यसको लागि चाहिँ के गरौँ भन्दा पाछो चारवटा केस लियौं है। हामीले केसेसहरु लियौं भने चाहिँ हामीले सर्ट एकचोटी हेर्यौं भने हामीले बुझ्न सजिलो हुन्छ। अब चाहिँ कन्भर्ज अथवा डाइभर्ज हेर्नु है। तपाई कन्फ्युज नहुनु होला है, म बुझाउँछु है। लेख्छु मात्र पहिला। टाइम पाथ त्यसपछि चाहिँ हाम्रो मोडल हुन्छ हेर्नु है। अब हामी चाहिँ चारवटा केसहरु लिन्छौं। अनि त्यो केसहरुमा चाहिँ कन्भर्ज हुन्छ कि डाइभर्ज हुन्छ हैन। अनि टाइम पाथहरु चाहिँ अब ओसिलेटरी हुन्छ कि युनिफर्म हुन्छ हैन। अथवा चाहिँ अब के रे मोडल चाहिँ स्टेबल हुन्छ कि अनस्टेबल हुन्छ है। यो चाहिँ ओसिलेटरी युनिफर्म अक्षर सानो भयो होला है, बुझ्न यसले केही फरक पर्दैन। यो चाहिँ अनस्टेबल अथवा स्टेबल है। यसरी चाहिँ हाम्रो केसहरु हुन्छ है। र यो केसहरु चाहिँ म कसरी बुझाउँछु भन्दा पहिला सुरु चाहिँ हामीले एकचोटी सर्ट यो हेरौँ है। हामीले जनरल इक्वेसन के रे सोलुसनमा चाहिँ के गर्थ्यौं ए अनि ए को पावर टी प्लस डी गर्थ्यौं नि हैन। हेर्नु है हामी जहिले पनि हो यो गर्थ्यौं है। हामी चाहिँ अब यो डी लाई चाहिँ कतै कतै चाहिँ अब के भन्ने हामी चाहिँ डी लाई चाहिँ बी बाई 1 माइनस ए पनि लेख्छौं के है। र यो चाहिँ तपाईले यसमा कन्फ्युज हुनु पर्दैन। अहिलेको लागि यो नहेरौं। हामी चाहिँ सिम्पली डी भनेर बुझ्दियौं हैन। हामीले के भनेर पढ्थ्यौं रे yt भनेको कम्प्लिमेन्टरी फंक्शन प्लस पार्टिकुलर इन्टिग्रल। यो pi भनेको d हो नि त। अनि कम्प्लिमेन्टरी फंक्शन भनेको a अनि स्मल e को पावर t हो है। अघिल्लो भिडियो हेर्नु होला। यो बुझ्नको लागि यहाँ चाहिँ सिम्पली मैले टाइम पाथ र स्टेबिलिटी निकाल्ने चाहिँ हेल्प गर्छु है। र हामी चाहिँ यति कुरा बुझौँ हैन। अब हेर्नु है हामी चारवटा केसहरु लियौं बुझ्नको लागि। माइनस इन्फिनिटी देखि a सम्म अनि माइनस 1 सम्म भनेको नेगेटिभको केस लियौं हैन। अनि एउटा चाहिँ हेर्नु है अर्को केस के लिदियौं माइनस 1 बाट 0 सम्मको लिदियौं है। अब अर्को केसले के लियौं भन्दाखेरि 0 देखि 1 सम्मको लियौं। त्यसपछि अर्को केस चाहिँ 1 देखि इन्फाइनाइट सम्मको लियौं। हामीले यो चाहिँ बुझ्नको लागि है। हेर्नु है अब हामीले चाहिँ यो a को भ्यालु चाहिँ कसरी आउँछ रे yt भनेको a अनि स्मल e को पावर t प्लस क्यापिटल d हुन्छ है। हो यो स्मल ए भनेको चाहिँ हो यो ए हो के है। भनेपछि अब हामीले स्टेबिलिटी अथवा हैन त्यो के रे ओसिलेटर युनिफर्म कन्भर्ज डाइभर्ज यस्तो निकाल्नु पर्यो भने जहिले पनि हो यो स्मल ए लाई लिनु पर्यो पहिला है। अनि स्मल ए को भ्यालु हेर्नु पर्यो। यसको भ्यालु चाहिँ माइनस इन्फिनिटी देखि माइनस 1 सम्म छ भने है। भन्न खोजे नेगेटिभ छ भने नर्मल लिने हैन। माइनस इन्फिनिटी देखि माइनस 1 सम्म छ भने चाहिँ हाम्रो के लेख्ने जहिले पनि डाइभर्ज टु इन्फिनिटी लेख्ने हाई हेर्न एकदम इजी छ हाई। अब यदि 1a र अनि इन्फिनिट भएको केसमा पनि डाइभर्स टु इन्फिनिटी नै लेखिदिने है। जहिले पनि के अरे इन्फिनिटबाट माइनस इन्फिनिटबाट माइनस वानसम्म आउँदाखेरि पनि डाइभर्स टु इन्फिनिटी भनिदिने, वानदेखि इन्फिनिटसम्म जाँदाखेरि पनि डाइभर्स टु इन्फिनिटी भनिदिने। यसको क्वेसनहरू हामी गर्छौँ है, अहिले चाहिँ बुझ्नको लागि मात्रै। अनि त्यसपछि चाहिँ हो यो माइनस वानदेखि एसम्म, अनि त्यसपछि चाहिँ फेरि जेरोसम्म, अनि जेरोदेखि एसम्म अनि वानसम्म, यो दुईटै केसमा चाहिँ कन्भर्स टु बी बाई वान माइनस ए, अथवा त्यो भनेको के हो हामीले डी लेखिदिने। यहाँ पनि कन्भर्स टु डी लेखिदिने। हेर्नु है, माथिको दुईवटा केसमा डाइभर्स टु इन्फिनिटी, बिचको दुईवटा केसमा चाहिँ कन्भर्स टु डी लेख्ने है। अब थर्ड केसमा चाहिँ हाम्रो के छ, टाइम पाथ भनेछ होइन। टाइम पाथमा के सम्झिने, नेगेटिभ नेगेटिभ भएको बेलामा चाहिँ ओसिलेटरी है। अब पोजिटिभ अनि पोजिटिभ भएको केसमा चाहिँ युनिफर्म है। यो चाहिँ हाम्रो दुईवटा टाइम पाथको केसहरू भयो। अब मोडलमा चाहिँ के सम्झिने, इन्फाइनाइट इन्फाइनाइट होइन, डाइभर्स डाइभर्स भनेको ठाउँमा चाहिँ अनस्टेबल लेखिदिने, अनि कन्भर्स कन्भर्स भनेको ठाउँमा चाहिँ के लेखिदिने, स्टेबल लेखिदिने। हेर्नु त यतिको यति हामीले कन्फ्युज नभइकन बुझ्न सकियो भने हामीले चाहिँ त्यसमा प्रब्लम पर्दैन। अब हामीले अब पुरै डिपली बुझ्न खोज्यौँ भने त छुट्टै कुरा हो होइन, नत्र सिम्पली सर्फेसली बुझ्नको लागि चाहिँ यति कुरा बुझेपछि चाहिँ हामीले मजाले गर्न सकिन्छ है। म तपाईँलाई समरीमा भनिदिन्छु है, माइनस इन्फिनिटी अनि ए अनि माइनस वान है यो केसमा र अनि वान ए अनि इन्फिनिट यो दुईवटा केसमा चाहिँ के हुन्छ, डाइभर्स टु इन्फाइनिट हुन्छ है है। अनि त्यसपछि चाहिँ यी दुईवटा केसमा चाहिँ के हुन्छ, अनस्टेबल हुन्छ है। अब चाहिँ माइनस वानदेखि जेरोसम्म अनि जेरोदेखि वानसम्म छ भने योमा चाहिँ के हुन्छ, कन्भर्स टु क्यापिटल डी भनेको बी बाई वान माइनस ए हुन्छ होइन। अनि यो केसमा चाहिँ के हुन्छ, स्टेबल हुन्छ। हेर्नु त यति हामीले बुझ्यो भने यो दुईवटाको लागि निस्किहाल्यो है। अब युनिफर्म र नन युनिफर्मको लागि के भन्थ्यौँ होइन, पोजिटिभ छ भने चाहिँ ओसिलेटरी, सरी पोजिटिभ छ भने चाहिँ युनिफर्म, नेगेटिभ छ भने चाहिँ ओसिलेटरी। फेरि यो पोजिटिभ नेगेटिभ भनेको फेरि तपाईँले यसरी बुझ्नुपर्छ है, पोजिटिभ भनेको चाहिँ के अरे वानदेखि एसम्म अनि इन्फाइनाइटसम्म, जिरोदेखि एसम्म अनि वानसम्म, मैले चाहिँ यस्तोलाई चाहिँ पोजिटिभ भन्न खोजेँ। नेगेटिभ भनेको माइनस इन्फाइनाइटदेखि माइनस वानसम्म अनि माइनस वानदेखि जेरोसम्म है, मैले चाहिँ यसरी भन्न खोजेको है। तपाईँले यति चाहिँ बुझ्नुभयो भने हेर्नु त यो चारवटा केसहरू यो फिगर राम्रो छ। हेर्नु यो भिडियोलाई रिमाइन्ड गरेर मैले अगाडि भनेको कुराहरू पनि फेरि रिपिटमा सुन्नु है, त्यसपछि चाहिँ हामीले यो बुझ्न सकिन्छ। अब हामीले यति बुझेपछि चाहिँ हामीले त्यो 5 नम्बरमा भनेको क्वेसनहरू चाहिँ गर्न सकिन्छ है। र म त्यो पनि अहिले गरिदिन्छु है। मैले चाहिँ 5 नम्बरको अगाडि नै गरिसकेको थिएँ होइन अघिल्लो भिडियोमा, त्यो पेपरहरू हेर्छु र त्यही पेपरहरू चाहिँ गरेर तपाईँलाई भनिदिन्छु है। र अब चाहिँ हामी 5 को ए नम्बर हेर्थ्यौँ है त, नै त 5 को ए नम्बरमा के रहेछ भन्दा हामीले चाहिँ 5 को ए को सल्भ गरेर चाहिँ हामीले यो एन्सर निकालेछौँ क्या अघिल्लो भिडियोमा है। यही लेखिदिन्छु है म, वाइटी भनेको 30 टाइम्स 0.9t प्लस 80 है। 5 को बीको पनि सबैको एन्सर लेखिदिन्छु है बाइसहरू, अनि त्यसपछि चाहिँ सल्भ गर्दा हुन्छ। 5 को बीमा चाहिँ हामीले के निकालेको थियौँ भन्दा वाइटी इक्वल्स 20 टाइम्स माइनस 3/4 को पावर टी प्लस 8, यो सबै अगाडि छ है, कन्फ्युज नहुनु होला। अनि सी नम्बरमा चाहिँ इक्वल्स 15 टाइम्स 5 को पावर टी माइनस 1। अनि चाहिँ डी नम्बरमा चाहिँ वाइटी इक्वल्स -2/3 सरी कति आयो त्यसमा चाहिँ 5 टाइम्स -2/3 को पार्टी +15 हाम्रो चाहिँ यस्तो आथे हैन। ल अब हेर्नु त 5 को ए मा चाहिँ के हुन्छ स्मल ए को भ्यालु कति छ हेर्नु है स्मल ए को भ्यालु चाहिँ 0.9 छ। 0.9 भनेको इनर मध्ये कहाँ पर्छ यहाँ पर्छ है यहाँ त 0.9 भनेको यहाँ पर्छ भनेपछि अब यही केस भयो के भयो कन्भर्स टु अब डी भनेको के हो b/1/c हो यो हो नि त डी भनेको 80 भयो एउटा केस अनि त्यसै चाहिँ युनिफर्म भयो है अनि त्यसै चाहिँ स्टेबल भयो। यहाँ त कति सजिलो छ है यति बुझेपछि 0.9 भन्ने यतिकै यहाँ पर्यो 0 देखि 1 सम्म पर्यो भनेपछि कन्भर्जेस टु डी युनिफर्म अनि स्टेबल डी को ठाउँमा हाम्रो के छ 80 छ है। र अब हाम्रो सेकेन्डमा चाहिँ के हुन्छ -3/4 -3/4 ले तपाईले डेसिमलमा लगाउनु है -3 डिभाइड बाइ 4 डेसिमलमा चाहिँ कति हुन्छ हेर्नु त -0.75 हुन्छ भनेको ए भनेको -0.75 भयो है। -0.75 भनेको कहाँ पर्छ यहाँ त -1 भन्दा चाहिँ ठुलो हुन्छ हैन -0.75 भनेको 0 भन्दा चाहिँ सानो हुन्छ भनेपछि हाम्रो यो के भयो कन्भर्जेस टु हाम्रो चाहिँ के हुन्छ अब हेर्नु है के अरे -0.75 भनेको हेर्नु त यो भनेको त -1 भन्दा ठुलो हो त 0 भन्दा चाहिँ सानो हो है। यो नेगेटिभमा गएपछि फेरि त्यस्तो फरक पर्छ नि त भनेपछि कन्भर्जेस हेर्नु है हो यो केस भयो नि त -0.5 भनेको यहाँ पर्यो के 0 भन्दा सानो -1 भन्दा ठुलो त्यही भएर के हुने भयो कन्भर्जेस टु डी डी भनेको हाम्रो के छ 8 छ। अनि त्यसपछि के हुने भयो ओसिलेटरी है। तपाईले चाहिँ यो टेबल बुझेपछि बुझिन्छ है बुझ्नु हो नि है। र के बुझ्नु पर्यो भने त -1 देखि 1 सम्मको बिचमा पर्ने छ भने चाहिँ कन्भर्ज हुन्छ हैन अनि स्टेबल हुन्छ नत्र चाहिँ स्टेबल हुँदैन अनि डाइभर्ज हुन्छ त्यो बुझ्नको लागि यो टेबलै बुझ्दाखेरि फाइदा हुन्छ है। र अब हाम्रो यहाँ के छ ए को भ्यालु कति छ 5 छ। ए को भ्यालु 5 भनेपछि यो केमा पर्यो यो त 1 भन्दा ठुलो पर्यो है >1 भयो भनेपछि डाइभर्ज टु इन्फिनिटी अनि युनिफर्म अनि अनस्टेबल डाइभर्ज टु इन्फिनिटी अनि त्यसै चाहिँ युनिफर्म अनस्टेबल। मलाई लाग्छ तपाईले यतिसम्म बुझ्नु भयो है। हाम्रो डी नम्बरमा चाहिँ के छ हेर्नु है -2/3 छ त्यसलाई हामीले डेसिमलमा लगाउँ -0.66 -0.66 भनेको कहाँ पर्छ यहाँ त -1 भन्दा ठुलो पर्छ 0 भन्दा सानो पर्छ भनेपछि यही भयो हेर्नु है हो यो केस भयो के -0.66 भनेपछि -1 भन्दा ठुलो 0 भन्दा सानो भनेपछि कन्भर्ज टु डी भनेको 15 भयो हैन। अनि त्यसै चाहिँ के छ यहाँ ओसिलेटरी छ अनि त्यसै चाहिँ स्टेबल छ है। र मलाई लाग्छ तपाईले बुझ्नु भयो होला है। हामी चाहिँ यो चाहिँ अलिकति सजिलो तरिकाले गरौँ जस्तो लाग्छ मलाई यतिको सर्फेसले पढेपछि हामीले यो एकदम काम लाग्छ है। यो क्वेशनमा चाहिँ हामीले गर्न सकिन्छ र यो टेबल चाहिँ तपाईले फेरि पनि है हामी चाहिँ नर्मली अब ए देखि जेडसम्म नि अब सानीमा घोकेरै जाने हो नि त त्यस्तै नै अब यो पनि अब के चाहिँ अब बुझ्न ट्राई गर्नु हैन नत्र चाहिँ यो सर्ट एकचोटि घोकेर नै जान्दा पनि हुन्छ। कसरी घोक्ने हेर्नु है -इन्फिनिटी -1 अनि -1 0 यतिसम्म हुँदाखेरि चाहिँ के हुन्छ ओसिलेटरी हुन्छ अनि 0 देखि 1 1 देखि इन्फिनिटी सम्म हुँदाखेरि युनिफर्म हुन्छ भनेको नेगेटिभ हुँदाखेरि ओसिलेटरी पोजिटिभ हुँदाखेरि युनिफर्म हुन्छ। यो केसको यसरी जानियो हैन त नेगेटिभ हुँदाखेरि ओसिलेटरी हुन्छ पोजिटिभ हुँदा युनिफर्म हुन्छ है। अब यसको लागि के गर्ने -इन्फिनिटी देखि -1 सम्म अनि 1 देखि इन्फिनिटी सम्म चाहिँ डाइभर्ज हुन्छ अनस्टेबल हुन्छ -1 देखि 0 0 देखि 1 सम्म चाहिँ कन्भर्ज हुन्छ स्टेबल हुन्छ है। र मलाई लाग्छ तपाईले बुझ्नु होला रिपिट गरी हेर्नु होला है। र हामीले चाहिँ अहिले यो चाहिँ कति नम्बरको 5 नम्बरको यो क्वेशनहरु सक्यौं र तपाईले क्वेशनहरु चाहिँ लिंकमा पनि भेट्न सक्नुहुन्छ है भिडियोको लिंकमा म हाल्न ट्राई गर्नेछु नत्र चाहिँ मैले यहाँ लेखिदिएको पनि छु है त ल धन्यवाद।